नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरु गरौं हेडलाइन्सबाट। संविधान संशोधन नगरी चुनाव घोषणा नगर्न सरकारलाई मधेसी मोर्चाको दबाब। मोर्चाले सरकारसँग आधिकारिक धारणा माग्दै निर्वाचन गराउन सरकारले अधिकतम प्रयास गरिरहेको कानून मन्त्री नायकको भनाई। मधेसी मोर्चालाई साथमा लिएर अगाडि बढ्ने दावी। सुन तस्करीको अनुसन्धानमा कठिनाई भइरहेको गृहमन्त्रीको भनाई। तस्करीमा भन्सारकै कर्मचारीको संलग्नता रहेको अर्थमन्त्री महराको स्वीकार। पुँजीगत लाभांश कर नतिरेसम्म एनसेललाई 4G लगायत सुविधा नदिन सरकारलाई लेखा समितिको निर्देशन। सांसदहरूबाट सरकारको आलोचना। र अमेरिकाका राष्ट्रपति ट्रम्पबाट चुनावी वाचा पूरा गर्न सुरु। व्यापार सम्झौता TPPबाट बाहिरिने आदेशमा हस्ताक्षर। अब समाचार विस्तारमा। मधेसी मोर्चाले सत्तारूढ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रलाई संविधान संशोधन नगरी चुनाव घोषणा नगर्न दबाब दिने भएको छ। प्रधानमन्त्री प्रचण्डले मंगलबार अपराह 4 बजे कंग्रेस माओवादी र मधेसी मोर्चाको बैठक डाकेका थिए। मधेसी मोर्चाका नेताहरूले छिट्टै स्थानीय चुनावको मिति घोषणा गर्ने तीन दलको सहमतिबारे प्रधानमन्त्रीको आधिकारिक धारणा माग गरेका छन्। मधेसी मोर्चाले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक पास नभएसम्म चुनावमा नजाने बताएका छन्। साथै उनीहरूले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा पनि आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले राष्ट्रिय सभाको निर्वाचन मण्डलबाट गाउँपालिका र नगरपालिकाका प्रमुख उपप्रमुखको भोटिङ राइट हटाएर स्थानीय चुनावमा जाने प्रस्ताव गरेका छन्। यसका लागि पनि संविधान संशोधन हुन जरुरी छ। एमालेले यसबारे धारणा सार्वजनिक गरेको छैन। आजको बैठकमा संसदमा दर्ता भएको संविधान संशोधन विधेयक लगायतका विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। कानून मन्त्री अजय शंकर नायकले निर्वाचन गराउन सरकारले अधिकतम प्रयास गरिरहेको बताएका छन्। मन्त्री नायकले निर्वाचन गराउन भइरहेको प्रयासलाई अन्यत्र मोड्न खोजिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकारले निर्वाचन सम्बन्धी कानून संसदमा पेश गराएकै दिन निर्वाचनका लागि तयारी सुरु भएको पनि स्पष्ट पारेका छन्। मन्त्री नायकले मधेसवादी दललाई पनि साथमा लिएर निर्वाचनमा जानुपर्ने भएकाले सरकार त्यसतर्फ केन्द्रित रहेको पनि स्पष्ट पारेका छन्। सरकारले मधेसी मोर्चासँग छलफल गरी स्थानीय निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। आउनका लागि हामीले कसरत मेहनत गर्ने पर्ने हुन्छ, त्यसका लागि संशोधनका विषय उठेकै हो र मधेसी मोर्चाको तर्फबाट केही आफ्ना आवाजहरू केही मागहरू जो राखिरहेको अवस्था छ, हामीले यसलाई जो हामीले सरकारको तर्फबाट राखिएको अहिलेको संशोधन भनेको यो न्यूनतम ढङ्गले सबैले समझदारी गर्ने तरिकाको यो मतलब एउटा समझदारी गर्ने एउटा सम्भावना हुन सक्छ भन्ने सरकारको बुझाइ र त्यो संशोधन अहिले आज हामी दर्ता गराएको छौँ, जो अस्ति यहाँहरूले हेरिसक्नुभयो टेबुल गरायौँ र टेबुल कुन विधि प्रक्रिया या कुन मतलब उमा धरातलमा टेकेर गर्नुभयो भन्ने जिज्ञासा जहाँसम्म छ मलाई लाग्छ यसमा कतै न कतै प्रतिपक्ष पनि गम्भीर भएकै अवस्था। मन्त्री नायकले सरकारी वकिलहरूले निहित स्वार्थका लागि बेच बहिष्कार गरेर गल्ती गरिरहेको समेत आरोप लगाएका थिए। मन्त्री नायकले मुलुकलाई निकास दिन सबै पक्ष मिलेर अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। नयाँ शक्ति पार्टी नेपालले क्षेत्रीय निर्वाचन कार्यालयमा समेत आफ्नो दल दर्ता गराएको छ। बाबुराम भट्टराई नेतृत्वको पार्टीले मंगलबार मध्यमाञ्चल क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँमा पनि आफ्नो दल दर्ता गराएको हो। नयाँ संवैधानिक व्यवस्था अनुसार क्षेत्रीय निर्वाचन कार्यालयमा पनि दल दर्ता गरिएको पार्टीका काठमाडौँ जिल्ला संयोजक ईश्वर रिजालले जानकारी दिएका छन्। उनले संविधान कार्यान्वयनका लागि निर्वाचनको तयारीमा आफूहरू पनि लागि परेको धारणा राखेका छन्। नयाँ संविधानमा दलहरूले क्षेत्रीय रूपमा पनि निर्वाचन कार्यालयमा दल दर्ता गर्नुपर्ने प्रावधान रहेको छ। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले मतदाता नामावली विधेयक 2073 र निर्वाचन आयोग विधेयक 2073 संसदमा प्रस्तुत गरेको छ। व्यवस्थापिका संसदको मंगलबारको बैठकमा समितिका सभापति दिलबहादुर घरतीले निर्वाचन सम्बन्धी विधेयकहरू छलफलका लागि सदनमा प्रस्तुत गरेका छन्। समितिले सोमबार पारित गरेको विधेयकहरू सभापति घरतीले छलफलका लागि संसदमा पेश गरेका छन्। यसअघि शून्य समयमा बोल्ने सांसदहरूले लामो समयदेखि स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न विलम्ब भएको भन्दै सरकारको आलोचना गरेका थिए। सरकारले निर्वाचन सुरु हुन नसक्दा विकास निर्माणका काम प्रभावकारी नभएको भन्दै सांसदहरूले संवैधानिक व्यवस्थाअनुसार नै तत्कालै निर्वाचनको मिति घोषणा गर्न माग गरेका हुन्। उनीहरूले स्थानीय तह पुनर्संरचना
आयोगले प्रतिवेदन बुझाइसकेको र केही जिल्लामा विवाद समेत देखिएकाले प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद मार्फत समस्या समाधानका लागि पहल गर्न आग्रह समेत प्रधानमन्त्रीलाई गरेका छन्। संसदीय समितिमा सामाजिक स्वास्थ्य बीमा विधेयक 2073 को मस्यौदा प्रस्तावमाथि छलफल सुरु भएको छ। व्यवस्थापिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिको मंगलबारको बैठकमा सामाजिक स्वास्थ्य बीमा विधेयक 2073 को मस्यौदा प्रस्तावमाथि छलफल सुरु भएको हो। विधेयकमा सामाजिक स्वास्थ्य बीमाद्वारा स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच पुर्याउने उद्देश्य राखिएको छ। बैठकमा विधेयकको उद्देश्यमाथि प्रकाश पार्दै राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रमका कार्यकारी निर्देशक गुणराज लोहनीले स्वास्थ्य बीमा गरिब तथा विपन्न वर्गलाई स्वास्थ्य पहुँच पुर्याउने सरकारको नीति अन्तर्गत आएको समेत स्पष्ट पारेका थिए। बैठकमा बोल्दै समितिकी सभापति रन्जु झाले सबैलाई स्वास्थ्य सेवामा सहज पुर्याउने गरी स्वास्थ्य सम्बन्धी बीमाको व्यवस्था गर्नुपर्ने भएकाले प्रस्तावित विधेयकमा वृहत छलफल गर्नुपर्नेमा जोड दिएकी थिइन्। गृह मन्त्रालयले सुन तस्करी काण्डबारे अनुसन्धान गर्न कठिनाई भइरहेको जनाएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भन्सार विभागमा अनुसन्धान गर्ने अनुमति गृह मन्त्रालयलाई नहुँदा अनुसन्धान प्रक्रिया प्रभावकारी हुन नसकेको स्पष्टीकरण दिएका छन्। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको मंगलबारको बैठकमा बोल्दै उनले सुन तस्करी काण्डको अनुसन्धान प्रक्रियालाई गोप्य ढङ्गले अघि बढाउनु पर्ने भएको उल्लेख गर्दै त्यसमा सबैको सहयोगको आवश्यकतामा जोड दिएका छन्। उपप्रधानमन्त्री निधिले सुन तस्करी काण्डलाई संगठित अपराध ऐन अन्तर्गत रहेर नेपाल प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको पनि जानकारी दिएका छन्। बैठकमा बोल्दै समितिका सदस्यहरूले सुन तस्करी काण्डलाई छानबिनको दायरामा ल्याउन सरकारले प्रभावकारी कदम नचालेको भन्दै आक्रोश व्यक्त गरेका थिए। यता उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले सुन तस्करीमा भन्सार विभागकै कर्मचारीको संलग्नता रहेको स्वीकार गरेका छन्। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको मंगलबारको बैठकमा बोल्दै उपप्रधान तथा अर्थमन्त्री महराले सुन तस्करीबारे अनुसन्धान भइरहेको उल्लेख गर्दै छिट्टै कार्यवाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सुन तस्करीको छानबिन प्रक्रियामा आवश्यक सहयोग गर्न समितिका सदस्यहरूसँग समेत आग्रह गरेका छन्। उपप्रधानमन्त्री महराले सुन तस्करीमा भन्सार विभागका कर्मचारीको संलग्नतालाई आफूले मुरा माछाको संज्ञा दिएको विषयलाई उचालेर आफ्नो चरित्र हत्या गर्ने प्रयास भइरहेको भन्दै गुनासो समेत गरेका थिए। व्यवस्थापिका संसदको अर्थ समितिले उच्च स्तरीय छानबिन तथा जाँचबुझ आयोग गठन गरी सुन तस्करीबारे छानबिन गर्न दिएको निर्देशन अझै कार्यान्वयन हुन सकेको छैन। रक्षा मन्त्री बालकृष्ण खाँडले नेपाली सेना आफ्नै कमाण्डमा शान्ति सेनामा जाने ऐतिहासिक परम्परा निरन्तर चलिरहने बताएका छन्। मन्त्री खाँडले नेपाली सेनाको संयुक्त राष्ट्रसङ्घमा शान्त मान रहेको पनि स्मरण गराएका छन्। चितवनस्थित भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपाली सेनाले मुलुकको राष्ट्रियता अखण्डता र एकताका लागि गरेको बलिदानी सबैका लागि अनुकरणीय भएको समेत स्पष्ट पारेका थिए। मन्त्री खाँडले मधेसी मोर्चालाई पनि साथमा लिएर जान सरकारले संविधान संशोधन विधेयक संसदमा पेश गर्नु परेको स्पष्टीकरण समेत दिएका छन्। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले निजी मोबाइल प्रदायक संस्था एनसेलले पुँजीगत लाभांश कर नतिरेसम्म 4G लगायतका अन्य सेवा सुविधा पाउन नसक्ने सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले यसअघिको निर्देशन अनुसार पुँजीगत लाभकर असुल नभएसम्म एनसेललाई 4G लगायतका अन्य सुविधा थप गर्ने अनुमति नदिन सूचना तथा सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई
निर्देशन दिएको छ। समितिले अर्थ मन्त्रालयलाई यसअघि नै दिएको तीन महिनाको समयभित्र कार्यविधि बनाएर एनसेलबाट पूँजीगत लाभांश कर उठाउन पनि पुनः सचेत गराएको छ। पूँजीगत लाभांश कर नतिर्दै एनसेललाई 4G लगायत गर्ने सुविधा दिने तयारी गरेपछि सांसदहरूले सरकारको आलोचना गरेका छन्। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा समितिका सदस्यहरूले एनसेलले पूँजीगत लाभांश कर तिर्न अटेर गरिरहेका बेला सरकारले 4G लगायत गर्ने सुविधाहरू थप गर्न खोजेको उल्लेख गर्दै सरकारको आलोचना भएको छ। उनीहरूले समितिले एनसेलको औद्योगिक प्रवर्धन बोर्डसँग 17 अर्ब रुपियाँ लगानी गर्ने अनुमति लिएर 73 अर्ब रुपियाँ लगानी गरेकाले कानुन अनुसार नै राज्यले पाउने कर तिर्नुपर्ने अडान राखेका छन्। समितिका सदस्यहरूले साना निकायलाई कानुनी दायरामा ल्याएर कारवाही गरे पनि राज्यको उच्च निकायको मिलोमतोमा नै एनसेललाई उन्मुक्ति दिन खोजेको आरोप लगाएका छन्। अब इन्टरनेशनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक व्यापार सम्झौता TPP-बाट बाहिर हुने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यसो गरेर उनले आफ्नो चुनावी अभियानमा गरेका वाचामध्ये एउटा वाचा पूरा गरेका छन्। यो व्यापार सम्झौतालाई पूर्व राष्ट्रपति बराक ओबामाको एसिया नीतिको प्रमुख आधार मानिएको थियो र यसमा 12 देशले हस्ताक्षर गरेका थिए। तर ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा नै TPP-लाई एक सम्भावित आपतको संज्ञा दिँदै यसले अमेरिकामा उत्पादन क्षेत्रलाई हानि पुर्याएको बताएका थिए। ट्रम्पले ठूलो मात्रामा ट्याक्स घटाउने र विनिमय कम गर्ने बाजा गरेका छन्। तर जुन कम्पनीको कारखाना विदेशमा छ उनीहरूमाथि धेरै सीमा कर लगाउने बताएका छन्। व्हाइट हाउस सम्हाल्न पुगेका व्यापार जगतका हस्ती ट्रम्पले आयातमा जरिवाना लगाउने चेतावनी दिएका छन्। संविधान संशोधन नगरी चुनाव घोषणा नगर्न सरकारलाई मधेसी मोर्चाको दबाव। मोर्चाले सरकारसँग आधिकारिक धारणा माग्यो। निर्वाचन गराउन सरकारले अधिकतम प्रयास गरिरहेको कानुन मन्त्री नायकको भनाई। मधेसी मोर्चालाई साथमा लिएर अघि बढ्ने दावी। सुन तस्करीको अनुसन्धानमा कठिनाई भइरहेको गृहमन्त्रीको भनाई। तस्करीमा भरसारकै कर्मचारीको संलग्नता रहेको अर्थमन्त्री बहराद्वारा स्वीकार। पूँजीगत लाभांश कर नतिरेसम्म एनसेललाई 4G लगायत गर्ने सुविधा नदिन सरकारलाई लेखाको निर्देशन। सांसदहरूबाट सरकारको आलोचना। र अमेरिकी राष्ट्रपति ट्रम्पबाट चुनावी वाचा पूरा गर्न सुरु। व्यापार सम्झौता TPP-बाट बाहिरिने आदेशमा हस्ताक्षर। अपन न्युज अहिलेलाई यति नै। पलपल खबर तेज नजर अपन टिभी हेर्दै रहनुहोला। नमस्कार।